हेलो एवरीवन गाइस, सबैजना नमस्ते। हामी फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो आज न्यू ब्लगमा। र आज पशुपति जान लाग्यो, सोमबार पनि हो अनि अरु दिन त खुल्दैन। अब पशुपति सोमबार मात्र खुल्छ अनि यस्तो जाम पूजा गरम धेरै भयो, मन्दिर पनि नराको, एउटा राम्रो कन्या केटी पाउँछु कि भनेर जान लाग्यो भन्ने देखै नै के छ प्लान। अरू त त्यस्तै हो, त्यही पनि अब पूजा गर्नको लागि जान लाग्यो। अनि यार काठमाडौँमा लस्तै जाडो भयो हेर्दा यार, के कच्ची त जाडो लाग्यो त यार, बिहान बेलुका धेरै जाडो हो। तपाईँकोतिर चाहिँ कस्तो छ थाहा भएन, तर जे भए पनि काठमाडौँमा बाइक चलाउन बिहानमा चाहिँ मजा लाग्छ मलाई। दाइ तपाईँलाई कस्तो लाग्छ? मजा लाग्छ। ट्याक्क कमल पोखरी रोडमा होइन, यस भिटामिन खाइराख्यो घामले तातिरह बल्ल ज्याम मजा आउँदो रहेछ। अँ काठमाडौँको घाम चाहिँ बिहानमा दाइ होइन बस्न मजा आउँछ नि टप कुसुमा म खाने भने घाम त छततिर जाने घाम खाने। साथीहरू हाम्रो भिडियोलाई अलिक सब्सक्राइब गरिदिनु पऱ्यो, भिडियोलाई सब्सक्राइब भएन दाइ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो यसो झुकेर तपाईँको अगाडि यो भिडियो पुग्यो भने ड्याङ्ग एक लाइक र सब्सक्राइब चाहिँ हालिदिइहाल्नु। पशुपति आउन आउन लाग्यो गौशाला चोकमा, अब धेरै छैन पशुपति आउनलाई। यहाँ बसेर घाम ताप्दा पनि मजा आउँदो रहेछ त हौ दाइ, ठ्याक्क घाम पर्दो रहेछ। ठिक छ ठिक छ ठिक छ, फाइनल्ली वी आर इन टच। आएको अवस्था आज सोमबार भिडभाड छ जस्तो छ मन्दिरमा हेर, तर केही छैन, हामी पनि गइन्छौँ एक्क लगाएर। हेलमेट लग्ने भयो लगाउँ किन लगाउने के भरे होइन ए ए अहिले त चिट पर्दैन त रहेछ त, पहिला पहिला चिट पर्थ्यो बिहानमा भएर होइन, जहिले पनि यहाँ पार्किङ बिल्डिन्थ्यो अहिले हटायो होला कि। मलाई पनि यस्तै मन्दिर धाम एउटा चट्ट चाहियो होइन दाइ, मन्दिर धाम चाहियो एक्लै कति आउनु, हामीले नि फुल किन्नु पर्ला नि दाइ पूजा गर्नलाई, फुल किन्नु पर्ला नि उता किनामलाई पर टक्क फुल किनेर हामी पनि पूजा गरिन्छ फाइनल्ली आज। अन्त हेर्नुहोस् मेरो पशुपति काठमाडौँ आएको थियो कि सेकेन्ड टाइम भयो, मालाहरू त्यो सेतो दाना मिठाईलाई के भन्छ भन्नुहोस् ल, मलाई अहिलेसम्म नाम थाहा होइन त्यसको, खाना लास्टै मिठो हुन्छ होइन, कसरी बनाउँछ त्यो चिनीको चिनीको जस्तो। मैले यो प्रसादको टोकरी लिँदैन किनकि म पूजा गर्नको लागि चाहिँ मन्दिर जानु हुँदैन, झुठो परेको छु होइन। आज मेरो काम भनेको ओन्ली भिडियो खिच्ने काम, मन्दिरमा चढाउनलाई फुलपाती लिएको अवस्था। म जान हुँदैन कि, होइन म ऊ जुठो पऱ्यो नि त। अब पूजा गर्न हिँडेको अवस्था पशुपतिलाई, जस म पनि अर्को पटक चाहिँ पूजा गर्ने हिसाबले आउनु पर्ला, अहिले त अब यस्तै भयो होइन। टोकरी त लानु पर्छ यहाँ त दाइ, त्यो माग्नेहरूले पनि दर पैसा कमाउँछ।
पशुपति दाजुभाइ तथा दिदीबहिनीहरु म मेरिगौला पीडितको तर्फबाट एउटा साडालाई भित्रै राखेको छ फुलहरू नि कति दामी देखिरहेको छ दामी छ वा लाइन लाइन कति लाभ भयो कहिले आउने पालो भक्तले जमेको लाइन पालो आउनु के हो पूजा गर्नु त बोल यहाँ हो लाइन टाइम बिहानै जाम भने होइन यहाँदेखि कहाँसम्म लाइन छ कहिले आउने यो पालो त म उता बस्छु है हेलो गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू भिडियो लामो भएको कारण हामीले सबै कुराहरू चाहिँ यो भिडियोमा देखाउन सकेनौँ र अर्को भिडियोमा चाहिँ देखाउनेछौँ तबसम्म हाम्रो भिडियो हेर्दै गर्नु होला है साथीहरू।